जय श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँ समक्ष आज विशेष 2078 सालको फागुन महिनाको धनु राशिको राशिफल लिएर आएको छु। धनु राशि हुने महानुभावहरूको लागि यो फागुन महिनामा तपाईँको कर्म क्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ समग्र राशिफल चर्चा हुनेछ र फागुन महिनामा कति कति गते नराम्रो रहेको छ, के कस्तो उपाय गरेर अगाडि बढ्ने, शुभ अङ्क, शुभ रङ, शुभ दिशा के कस्तो रहेको छ, यी समग्र पक्षको चर्चा हामीले गरेका छौँ। र फागुन महिनामा राशिफल प्रस्तुत गर्नु पूर्व तपाईँको राशिबाट ग्रह गोचर स्थिति हेर्दै गर्दा सूर्य ग्रह तेस्रो भावमा रहनेछन्, त्यस्तै मङ्गल ग्रह 17 गतेसम्म प्रथम भावमा, त्यसपछि दोस्रो भावमा, त्यस्तै बुध ग्रह 20 गतेसम्म दोस्रो भावमा, त्यसपछि तेस्रो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै शुक्र ग्रह 17 गतेसम्म प्रथम भावमा, त्यसपछि दोस्रो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले राशिफल तय गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूको लागि यो फागुन महिनाको ग्रह गोचर स्थिति हेर्दै गर्दा तपाईँका लागि सूर्य ग्रह शुक्र ग्रहको गोचर प्रभाव समग्र महिना सकारात्मक देखिन्छ र बुध ग्रहको गोचर प्रभाव पनि तपाईँका लागि 20 गतेसम्म सकारात्मक देखिन्छ। यसले गर्दाखेरि यो महिना तपाईँका लागि राम्रो बन्न सक्ने सम्भावना देखिन्छ। तपाईँको काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ र तपाईँका सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईँ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी भएर बढ्दै हुनुहुन्छ भने प्रतिस्पर्धाको क्षेत्रमा पनि विजय हासिल हुन सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने, गरेको काम आदिबाट पनि तपाईँलाई मान सम्मान प्राप्त गर्न सक्ने समय बनेको छ भने यो महिना केही मौद्रिक लाभ मिल्न सक्ने समय रहेको छ। केही पदोन्नतिको सम्भावना पनि रहन्छ र सामान्य सङ्घर्ष आफ्नो योजना अनुसार कार्यमा रहन सक्ने समय त हो, तर प्रतिफल मिल्न सक्ने समय पनि बन्नेछ। तपाईँ राजनीति क्षेत्रमा हुनुहुन्छ भने राजनीति क्षेत्रमा पनि उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आफ्नो योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। सहकर्मीहरूसँगको वातावरण तपाईँको राम्रो बन्न सक्ने समय रहेको छ र केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसरले तपाईँ सकारात्मक बाटोमा बढ्न सक्ने समय पनि हो। र तपाईँ कृषि, चौपाय, दोपाय आदिको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि तपाईँलाई लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्र तपाईँका लागि सकारात्मक नै बन्नेछ। तपाईँ कुनै ब्याङ्किङ क्षेत्रमा हुनुहुन्छ, म्यानेजमेन्ट, शिक्षा, कानुन आदि क्षेत्रमा हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा हुनुहुन्छ वा मिडिया मनोरञ्जनको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रमा हुनेहरूले अझ राम्रो गर्न सक्ने समय रहेको छ। अन्य क्षेत्रमा हुनेहरूको लागि नराम्रो होइन, आफ्नो कार्यमा सफलता प्राप्त गर्न सक्ने महिना हो। त्यसैले आफ्नो योजना बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। अब व्यवसायको क्षेत्रमा हेर्दै गर्दा यो महिना तपाईँको बोलीको प्रभाव बढ्नेछ। बोलीको प्रभावले आफ्ना ग्राहक वर्गहरूलाई आकर्षित गर्न सक्ने समय हो र व्यावसायिक विकासका योजनामा अगाडि बढ्न सक्ने, व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। शेयर बजारको क्षेत्रमा हुनेहरूको लागि 20 गतेसम्म नयाँ लगानीका लागि राम्रो बन्नेछ। गरेको लगानीहरूबाट पनि केही मुनाफा प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। त्यसैले व्यावसायिक शेयर बजारको क्षेत्र केही राम्रो हुन सक्ने समय हो, तर 20 गते पछिको समय नयाँ लगानीका लागि थोरै सोच विचार गरेर मात्र बन्नुहोला। अब तपाईँलाई यो फागुन महिनामा आर्थिक आय इन्कम पक्षमा हेर्दै गर्दा तपाईँको लागि सकारात्मक छ। आर्थिक विकासका योजनामा लागि पर्न सक्ने समय हो। आय इन्कम तपाईँको सकारात्मक बन्दै जान सक्ने, तपाईँका कारोबारहरूलाई अनुकूल परिस्थितिमा मिलाएर बन्न सक्ने समय रहेको छ। आर्थिक दृष्टिले पनि राम्रो नै देखिन्छ। विद्यार्थी वर्गहरूको लागि यो महिना पढाइ पक्ष सकारात्मक छ। आफ्नो योजना अनुसार तपाईँ मेहनती भएर बन्नुहोस्, प्रतिफल राम्रो मिल्नेछ। परीक्षा प्रतियोगितामा पनि सफलता मिल्दै जान सक्ने समय हो। स्वास्थ्यमा तपाईँ कुनै दीर्घ रोगमा हुनुहुन्छ भने ती समस्याहरू पनि सुधार आउन सक्ने समय हो। स्वास्थ्यमा ठुलो नकारात्मक असर भने नहोला। पारिवारिक सम्बन्धको पक्षमा हेर्दै गर्दा यो महिना आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, पितासँगको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ र पारिवारिक सम्बन्धको पक्ष समग्र वातावरण राम्रो बन्न सक्ने समय हो। र प्रेम र वैवाहिक सम्बन्धको कुरामा यो महिना
प्रेम सम्बन्धमा चाहिँ सामान्य असमझदारीहरूकै देखिन सक्छ कि भन्ने कुरा हो। त्यसलाई प्रेमीको भावना बुझेर साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोला। वैवाहिक सम्बन्ध सकारात्मक बन्ने छ, समस्याहरू सेयर गरेर बढ्दाखेरि साथ सहयोग प्राप्त गर्न सक्ने, भावनात्मक रूपमा नजिकपन बढ्न सक्ने समय रहेको छ। वैवाहिक दृष्टिले तपाईँको लागि यो महिना सकारात्मक हो। अब यात्रा हेर्दै गर्दा कार्य व्यावसायिक सिलसिलामा यात्राहरू बन्न सक्ने समय रहेको छ। यो महिना तपाईँले ध्यान दिनुपर्ने कुरा के चाहिँ छ भन्दाखेरि, सामान्य मन कहिलेकाहीँ अस्थिर बनिन सक्छ, चञ्चल बनिन सक्छ। मनलाई स्थिर गरेर आफ्नो योजनाहरूलाई स्थिर गरेर अगाडि बढ्ने कोसिस भने गर्नुहोला। र तपाईँले मङ्गलबारको दिन हनुमानको दर्शन गर्नुहोस् वा गणेश भगवान्को दर्शन गर्नुहोस्, नकारात्मक असर हटेर जानेछ। यो महिना चन्द्र गोचर अनुसार तपाईँको लागि केही नराम्रा दिनहरू 2 गते, 3 गते, 11 गते, 12 गते, 20 गते, 21 गते र 30 गते, यी दिनहरू तपाईँको लागि त्यति राम्रो छैन। यी दिनहरूमा महत्त्वपूर्ण निर्णयहरू गरेर बढ्नका लागि राम्रो छैन। महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु त्यति राम्रो हुँदैन। अन्य दिनहरू के कति कुराले राम्रो रहेको छ जान्नका लागि हाम्रो यस च्यानलबाट दैनिक साँझ 5:30 बजे दैनिक राशिफल अपलोड गर्ने गरिन्छ। त्यो राशिफल हेर्न सुन्न सक्नुहुनेछ। यो महिना कुनै पनि लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ वा शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ भने, त परीक्षा प्रतियोगिताका लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँका लागि शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा पश्चिम रहेको छ। यी कुराहरूलाई मिलाएर अगाडि बढ्ने कोसिस गर्नुहोस् र तपाईँले यो महिनालाई अझ राम्रो बनाउनका लागि ओम मङ्गलाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो महिनामा हुने अशुभताहरू हटेर जानेछन् र समग्र र महिना राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। यो फागुन महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्।